नमः सभाभ्यः सभापतिभ्यश्च। सिंह सभालाई र सभापतिलाई नमस्कार। वेदले गरेको सम्बोधन सभालाई र सभापतिलाई यसरी नै छ। अब हाम्रो पूर्वीय जीवन पद्धतिको आधारभूत ग्रन्थ वेद हो भन्ने कुरालाई भनिराख्नु पर्दैन। यो स्वतः आफै नै प्रष्ट छ। यो आफै नै सर्वप्रमाणित छ, सबैले जानेकै कुरा हो। त अब वेद शब्दको अर्थ नै जब ज्ञान हो भने ज्ञानको क्षेत्र कहाँ चाहिँ चाहिन्न अथवा ज्ञानको आवश्यकता कहाँ पर्दैन र हरेक ठाउँमा पर्ने गर्दछ। नेपाल पूर्वदेखि पश्चिमसम्म नै सम्पूर्ण हिमालयको जुन काख हो, हिमालयको फेद हो, हिमालयको टुप्पो हो अथवा तराईसम्मको भूभाग हो। आजको भूगोल नेपालको अथवा हिजोको ऐतिहासिक भूगोल हो। सम्पूर्ण प्रत्येक ठाउँ पाइलै पाइला यी हाम्रा के हुन् भनेदेखि देवी देवताका निवास स्थानहरू हुन्, पवित्र स्थलहरू हुन्, ऋषि महर्षिहरूका तपोभूमि हुन्, आचार्यहरूका ज्ञान आर्जन गरेका स्थानहरू हुन्। र अझ अर्को एउटा कुरो भन्नु पर्दाखेरि यी प्रत्येकवटा ठाउँहरू नै अहिले विचार गरेर आउँदाखेरि एउटा विश्वविद्यालयहरू रहेछन्, ज्ञानका स्रोतहरू रहेछन्, ज्ञानका स्रोतभूमिहरू रहेछन्। यसलाई मैले कसरी बताउन खोजेँ भने अहिले हामी रामायणमा कहिलेकाहीँ भेट्छौँ लक्ष्मण बिरामी पर्दाखेरि लक्ष्मणलाई बाण लागेर मूर्छित हुँदाखेरि उनलाई औषधिको आवश्यकता पर्यो अरे र औषधि लिनका लागि हनुमानलाई लङ्का के भन्छ हिमालय पर्वतमा पठाइयो। हनुमानजीले हातमा पर्वतै बोकेर औषधि नचिनेको कारणले हातमा पर्वतै बोकेर चाहिँ लङ्कामा पुर्याउनु भएको थियो भन्ने खालको कुराहरू हामी रामायणमा पढ्छौँ, सुन्छौँ। त्यो सुनेका मात्रै छौँ। तर हामीले एकपल्ट दोहोऱ्याएर हेर्ने हो भनेदेखि हिमाल अथवा हिमालयको हल्का टाकुराहरूमा धेरै अप्ठ्यारा ठाउँहरूमा अहिले पनि त्यस्ता मठ मन्दिरहरू हामी भेट्दछौँ जहाँ चाहिँ एउटा सिङ्गो शिलाले ती मन्दिरहरू बनेका छन्। ती मन्दिरहरू बन्ने समयमा पक्कै पनि आजको जस्तो डोजर अथवा क्रेन त पक्कै बनेको थियो भने पनि त्यति अप्ठ्यारो ठाउँमा पक्कै पनि लगिएको थिएन भने कुन शक्तिले, कुन एउटा सामर्थ्यले त्यत्रा ती सयौँ हात्तीले उचाल्न नसक्ने शिलाहरू उठाएर बनिएका थिए भन्दा पक्कै पनि हाम्रो वैदिक कालको अथवा हाम्रो पूर्वीय समाज साहित्य पूर्वीय जीवन पद्धतिको प्रविधि नै त्यो शक्तिशाली प्रविधि थियो। त्यो हाम्रो हरायो, त्यो हाम्रो विनाश भएर गयो। त्यसै कुरालाई सङ्केत गर्न र त्यसै कुरालाई सम्झाउनका निमित्त हनुमानजीले हातमा सिङ्गो पर्वत नै बोकेर आकाशमार्गबाट उडेर यात्रा गर्नुभएको थियो भन्ने खालका कुराहरू अवशेषमा रहेका होलान्। त्यस किसिमका प्रविधिहरू हाम्रा अहिले खोज्नु आवश्यक छ र ती खोजिनुपर्ने प्रविधिहरू जहाँ तयार भए अथवा तिनीहरूलाई सिकियो, सिकाइयो, ज्ञान दिइयो, प्रयोगमा ल्याइयो, तिनै ठाउँका चाहिँ विद्यालय अथवा शिक्षण संस्था, शैक्षिक अनुसन्धानका चाहिँ क्षेत्रहरू भनेका अहिलेका हाम्रा तीर्थस्थलहरू हुन् भन्ने मलाई लाग्दछ एउटा। अब अर्को कुरा इतिहासकालतर्फ हेर्दै जाँदाखेरि हाम्रा पुराना ग्रन्थहरूमा स्वर्ण मुद्राहरूको अर्थात् सुनका सिक्काहरूको, सुनका पैसाहरूको प्रयोग रहेको हामी पाउँछौँ। इतिहासकालमा त्यस अर्थले हेर्दा प्रविधिका हिसाबले जसरी सम्पन्न थियो, धनी थियो, आर्थिक रूपमा मुद्राका हिसाबले, धनका हिसाबले, पैसाका हिसाबले पनि सुनका पैसा चलाउन सक्ने सामर्थ्य थियो भने आर्थिक रूपमा पक्कै पनि सम्पन्न थियो। स्वर्ण मुद्राबाट ह्रास भएर स्थिति आयो रौप्य मुद्रा अर्थात् चाँदीको मुद्रामा, चाँदी मुद्राबाट ताम्र मुद्रामा गर्दै गर्दै अहिले कागजी मुद्रा र कागजी मुद्रा पनि अहिले चलनमा नरहेर के हुन थाल्यो भनेदेखि नेट मार्फत अर्थात् अनलाइन मार्फत चाहिँ लेनदेन हुन थाल्यो। मुद्रा पनि चल्न छोडे। अर्थात् जसरी मुद्राका धातुहरू ह्रास हुँदै आए त्यसरी नै नेपालको जुन आर्थिक समृद्धि हो त्यो पनि ह्रास हुँदै, त्यो पनि घट्दै, त्यो पनि कमजोर हुँदै आइरहेको हामी देख्दछौँ। अर्थात् वेदलाई हामीले हाम्रो जीवनबाट जति पर पुर्याउँदै आयौँ, जति पर घचाड्दै आयौँ, त्यति हाम्रो विधि प्रविधि
र शास्त्र अर्थशास्त्र यी सबै कुराहरू पन्छिँदै गए, पर पुग्दै गए, हट्दै आए र हामी खिँदै आयौँ। सारांशतः खिँदै आएको नै कुरालाई प्रमाणित गरिरहेको छ हाम्रो आफ्नै स्थितिले। जसरी हामी खिँदैछौँ अथवा खिँदै आएका छौँ, यस दिशामा हेर्दा दोषी को हो त, कसले चुकाएको, कसले गल्ती गरेको, कसले त भन्ने पनि हेर्नु आवश्यक छ। अर्थात् हामीलाई आफैलाई नै के अरे घाटाको मार्गतर्फ, अप्ठ्यारो बाटोतर्फ, विनाशको मार्गतर्फ आफैले लगेका हौँ। यसमा दोषी हामी आफै नै छौँ भन्ने लाग्दछ। अर्थात् विदेशीलाई दोष देखाउनु अथवा उनीहरूलाई दोष दिनु किमर्थ राम्रो नहोला। किनभने हाम्रा वेद पुराणहरू अथवा प्राचीन ग्रन्थहरू विदेशीले लगे, उनीहरूले पढे, उनीहरू सम्पन्न भए भनेर हामी देख्दैछौँ। त भने हामीलाई तिमीहरूले आफ्ना पुराना ग्रन्थहरू नपढ भनेर पट्टी बाँधिएका पक्कै पनि थिएनन् होला। हो, उनीहरूका तरिकाले, उनीहरूको बलबुतोले जति सक्द थिए सामदान दण्डभेद हाम्रै शास्त्रमा लेखिएको हामीमाथि नै प्रयोग गरे, हामीलाई नै त्यसबाट वञ्चित गराउँदै लगे। लोभ र के अरे पापका के अरे दिशातर्फ हामीलाई उन्मुख गराउँदै गए। त लोभिनु पनि त हाम्रो चुक नै हो नि। हामी र आज हेर्ने हो भने संस्कृत शिक्षामा सम्पन्न भएकै गुरुहरूका हामी सबैका नै छोराछोरीहरूलाई हामीले संस्कृत शिक्षातर्फ सिकाएनौँ। किनभनेदेखि संस्कृत शिक्षाले नै भनिराखेको छ के भनेदेखि अर्थागम हो नित्यमरो गीता च प्रिया च भार्या प्रियवादिनी च वशश्च पुत्रोर्थकरी च विद्या षड्जीवलोकस्य सुखानि राजन् भनेर यसरी संस्कृत शिक्षाले पनि के खोजिरहेछ भने अर्थकरी विद्या, नित्य अर्थको उपार्जन, धनको उपार्जन हुने र धन कमाउन सकिने विद्यालाई नै जोड दिनु पर्दछ। जीवनमा 6 प्रकारका सुखहरू, 6वटा सुखका स्रोतहरू छन्। ती 6वटा सुखका स्रोतहरू मध्ये धनको स्रोत पनि एउटा महत्त्वपूर्ण हो भनेर हामी जुन कुरो पढ्दैछौँ त्यसै अनुसार अर्थकरी विद्यामा लाग्दै हामीले के गर्यौँ भनेदेखि अर्थकरी विद्या त हो, तर अर्थसँग नैतिकता पनि गाँसिएको छ कि छैन, चरित्र पक्ष पनि सबल बनाउने हामीले विद्या लिँदैछौँ कि छैनौँ त्यसतर्फ हेरेनौँ। एनी हाउ पैसा कमाऊ भन्ने जुन भनाइ हो त्यसतर्फ मात्रै हामी आकृष्ट हुँदै आयौँ। र त्यसो हुनाले गुरु गोरक्षनाथले र गुरु हाम्रो नरहरिनाथले जसरी मार्गदर्शन गराउनु भयो, गुरुले मार्गदर्शन गराएका मार्गहरूलाई हामीले कतिन्जेल सुन्यौँ भनेदेखि उहाँहरूले प्रवचन गरुन्जेल हामीले सुन्यौँ, ध्यान दिएर सुन्यौँ, तर त्यहाँबाट उठेर गएपछि त्यसलाई त्यहीँ नै छोडिदिउँ। तदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पयत भन्ने हिसाबले गुरुको बाणी त्यहीँ सुन्यौँ अनि त्यही नै गुरुलाई नै समर्पण गरिदिएर हामी पल्तिरपट्टि गयौँ र आफूले हिजो अस्ति जे गर्दै थियौँ त्यसलाई छोडेनौँ। भएको चुक त्यही नै हो, गरिएको गल्ती त्यही नै हो। र अब पश्चिमेलीले चाहिँ हाम्रा ज्ञान गुणहरू, हाम्रो विद्या, हाम्रो शिल्प लिएर गएर विधि र प्रविधि, उनीहरूले पहिली प्रविधि खोजे, हामीले विधिलाई मात्रै लिएका थियौँ। उनीहरू प्रविधिबाट विधितर्फ जाँदैछन् तर हामी आफ्नो विधिलाई पनि छोड्दैछौँ। त्यसैले अहिले के देखिँदैछ भनेदेखि हाम्रा वाङ्मयमा लेखिएकै कुराहरू पनि जब पश्चिम मुलुकमा पुगे, जस्तै योगलाई उनीहरूले जब द योगा बनाइदिए अनि हामीले यता पत्यायौँ र घर घरै रामदेव बाबाको माध्यमबाट योगलाई अनुसरण गर्न, भर्खर सोध्न खोज्न, चासो लिन थालेका छौँ। हाम्रा गुरुहरूले यहाँ आयुर्वेद भनेर आयुर्वेदका औषधि अर्थात् अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयज्ञ पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। मन्त्रविहीन अक्षर हुँदैन, अर्थात् सबै अक्षर मन्त्र हुन्, सबै बोट बिरुवा औषधि हुन्। हरेक मानिससँग योग्यता छ तर त्यसलाई खोज्ने, जुटाउने र त्यसलाई संयोजन गर्ने, व्यवस्थापन गर्नेको चाहिँ बहुत अभाव छ। त्यो चाहिँ बडा कठिन छ भनेर सिकाइदिएको कुरो घोक्यौँ, गर्यौँ, कण्ठ गऱ्यौँ तर व्यवहारमा बिर्स्यौँ, हामीले त्यसलाई व्यवहारमा लागू गरेनौँ। उनीहरूले नै हाम्रो पुष्पक विमानबाट के अरे पढेर जाने अनि त्यहाँबाट एरोप्लेन बनाए भनौँ, अथवा अथर्ववेदमा लेखिएको जुन गुरुत्वाकर्षण भन्ने शब्द हो, पृथ्वीको आकर्षण शक्ति, त्यसलाई हामीले पत्याएनौँ। न्युटनले आकर्षण शक्ति
चाहिँ रुखबाट स्याउ खसेको देखेर पत्ता लगाए भनिदिएको कुरोलाई पत्यायौँ। अर्थात् हाम्रै कुरालाई उनीहरूले दोहन गरेर हामीलाई नै हाम्रा आँखा छलेर भरोसिलो र विश्वासिलो बनाएर यता पठाएपछि अनि हामी पत्याउन थाल्यौँ र योगलाई द योगा भनेपछि पत्यायौँ, आयुर्वेदलाई द आयुर्वेदा भनेपछि पत्यायौँ। अब यति बेला अमेरिकाका संसदमा वेदको मन्त्रबाट स्वस्ति वाचन हुन्छ अरे भनेको सुनेपछि बल्ल हामी वेद पढ्नुपर्ने रहेछ अथवा हाम्रा शिक्षाहरू पढ्नुपर्ने रहेछ भन्नेतर्फ अलिअलि चासो दिन खोजेका छौँ। तर जब जागा तब सवेरा भने जस्तो अब हामी जे भए पनि जाग्दै रहेछौँ। यो नै खुसीको कुरो भयो, किनभने युग त निरन्तर रूपमा बगिरहन्छ। जब मानिस अप्ठ्यारामा पर्दैन, जब बिरालो चारैपट्टिबाट ढोका थुनिएर चाहिँ भाग्ने उपाय नपाएर चाहिँ जब विवश हुन्छ त्यति बेला मान्छेलाई नै झम्टन्छ। मान्छेले पनि भाग्ने मौका पाउन्जेल भागिरहन्छ। जब भाग्ने बाटो कतैबाट भेट्दैन, अब भागेर पनि म जोगिन सक्दिनँ भन्छ, अनि मात्रै प्रतिकारको बाटामा मान्छे फर्किँदो रहेछ। त्यो युग अहिलेको हो, किनभने आजसम्म यो कोरोनाले लकडाउनमा मानिसलाई नराखुन्जेलसम्म नेपाली युवा युवतीहरू नेपालभित्र काम छैन, जागिर छैन, गरी खान पाइँदैन, कमाउने उपाय छैन भन्दै अर्का मुलुक भाग्दै गरिरहेका थिए। त्यो नेपालीको पलायन हो, बिरालोले पाएको गल्छिडोबाट चाहिँ बाहिर निस्केर भागेको जस्तो हो। अर्थात् तमसोमा ज्योतिर्गमय भन्दाखेरि आफ्ना मुलुकको हरियालीलाई तमस देखे र अर्काका मुलुकको बालुवाको मैदानलाई चाहिँ ज्योति देखेर त्यतातर्फ आकृष्ट भइरहेका थिए। तर अब हाम्रा युवाले, हाम्रै पुर्खाले आर्जन गरेको शिक्षा भित्र ज्ञान पनि रहेछ, विज्ञान पनि रहेछ, विधि पनि रहेछ, प्रविधि पनि रहेछ भन्ने खालको कुरा थाहा पाउने स्थिति बनेको छ। त्यहाँ ज्ञान विज्ञान विधि प्रविधि होस् वा नहोस्, तर पनि आफ्नै घरमा, आफ्नै ठाउँमा, आफ्नै देशमा बस्नुपर्ने रहेछ र आफ्नै माटो खनी खोस्री गरेर खान बसियो भनेदेखि मात्रै के अरे सुरक्षित रहने रहेछ भन्ने खालको कुरा सम्भवतः हाम्रा देशमा आबाल वृद्ध वनिता, बालकदेखि लिएर वृद्धसम्म, युवा युवती सबैमा यो बेलामा परेको छ। तर हाम्रो नेपाली जातिको एउटा राम्रो विशेषता के छ भने त्यो मैले महसुस गरेको हो। यहाँहरूलाई कतिको पत्यार लाग्छ लाग्दैन सुनिदिँदै हुनुहुन्छ मेरो भनाइ, म धन्यवाद दिँदैछु र भन्दैछु, नेपालीले बार बार नेताले धोका दिएको र प्राकृतिक प्रकोपले दुःख दिएको 5-5 मिनटमा बिर्सन्छ। एउटा प्राणी हुन्छ अरे, त्यो प्राणीले 2-2 मिनटमा कुटाइ बिर्सन्छ भन्छन्। त्यस्तै नै हाम्रो नेपाली जनता, हामी नेपालीहरू हरेक पल्ट 2-4 वर्षमा चुनाव आउँदाखेरि नेताले जुन प्रतिज्ञा गरेर गएका हुन्छन् 2-4 वर्षपछि त्यो प्रतिज्ञा पुरा गर्दैनन्, उस्तै बनेर फेरि आउँछन् निच्च गर्दै ढोकामा। हामी त्यो हिजो प्रतिज्ञा गरेर गएको थियो तर प्रतिज्ञा पुरा गराएन, धोका दियो, यो यस्तै हामीलाई धोका दिएको छ भनेर बहिष्कार गर्दैनौँ। नेताजी मेरा घरमा आएर चिया खाइदिनु भयो भनेर मक्ख परेर घरको सबै भोट फेरिदिन्छौँ भने प्राकृतिक प्रकोपमा पनि त्यही हो। मैले जानेदेखिबाटै अर्थात् 40-41 सालमा म नेपाल पसेको हुँ। म जन्मेको तेह्रथुम जिल्लामा हो, तर म हुर्किएको निकै लामो बनेको विक्रम सम्वत यति हो भन्न जान्ने बेलासम्म नेपालमा थिइनँ। टुकुर हिँड्ने बेलामा म आसाममा थिएँ, इन्डियाको आसाममा। त्यहाँदेखि पछि 2-4 अक्षर चिन्नका लागि म भारतको बनारस, ऋषिकेश, हरिद्वार यसरी उत्तराखण्डतर्फ नै रहेँ र त्यहाँदेखि पछि 40-41 सालमा मात्रै म नेपाल आएँ। त्यति बेलादेखि म यता देख्दै आइराखेको छु। मैले जान्दै 2-4वटा भुइँचालोहरू साह्रै दुःखदायी तरिकाले गए। हरेक वर्ष बाढी, पहिरो आदि इत्यादि प्राकृतिक प्रकोपमा कहिले पूर्व र कहिले पश्चिम, कहिले कुनै ठाउँका नेपालीहरू पीडित नै छन्, दुःख पाइरहेछन्। हरेक वर्ष तराईमा नेपालीहरूका घरमा आगलागीले उसरी नै दुःख दिइराखेको हुन्छ। तर न नेपाली जनता के अरे जागरुक भएर नेताको कठालो समाएर हामीलाई भोट माग्नका लागि गरेको प्रतिबद्धता खोइ पुरा गरेको भनेर समाउन हामी तयार भएका छौँ, न नेताले त्यो पुरा गरेको छ। हामी नेपाली जनताले पनि बिर्सन्छौँ। जनताले जब त्यो कुरो बिर्सन्छौँ त्यति बेला नेतालाई त सजिलै पर्यो। र त्यति हुँदाहुँदै नेपाली जनताको अर्थात् जनताका छोराछोरीको के अरे स्थितिलाई सुधार्न पर्ने जिम्मेवारी
म पुरा गर्छु भनेर जब सत्तामा पुगिसकेको हुन्छ, मैले जानेदेखिको नेपालको इतिहासमा, राजनैतिक इतिहास, सत्ताको इतिहासमा के देखिर्छु भनेदेखि जहिले पनि सत्तामा बसेकाले मेरो सत्ता कसरी जोगाउँ भन्ने, विपक्षमा बसेकाले यो सत्तासीनलाई कसरी मुन्ट्याएर म त्यहाँ पुगौँ भन्ने, यति दुईटा खेल खेल्दा खेल्दै नै लामो इतिहास बित्दै आएको छ। र यसरी नै इतिहास बित्दाखेरि यही सत्ताको इतिहास जोगाउनका लागि, यही सत्ताको इतिहास पाउन प्राप्त गर्नका लागि हाम्रा आफ्नै देशका जनतालाई आफ्नै पुर्खाले आर्जन गरेका शिक्षाहरूबाट विमुख गराउँदै लग्यो। हाम्रै मान्छेले, हामीले नै छानेका मान्छेले विमुख गराउँदै लगेका हुन् र हामी पनि लयमा लागेर त्यसरी नै धोका दिएको, धोकालाई बिर्सेकै कारणले हामी त्यसरी पछि लागेका हौँ र हाम्रो आजको स्थितिमा आइपुगेका हौँ। र पश्चिमेलीहरू विज्ञान सम्मत छन्, हामी केवल पूजा सम्मत अथवा के अरे अध्यात्मसँग मात्रै सम्बन्धित छौँ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। एउटा वाक्य कसैले अङ्ग्रेजीमा बोल्यो भने त्यसले विज्ञान बोल्यो अरे, तर एउटा वाक्य चाहे जस्तो सुकै के अरे प्रामाणिक वाक्य हो, संस्कृतमा बोल्यो भने त्यसले धर्मशास्त्र बोलेको हुन्छ। धर्मशास्त्र भनेको के हो त? धर्मो रक्षति रक्षित भनेर एकातर्फ भनिएको छ, जहाँ यतो धर्मस्ततो जय, जहाँ धर्म हुन्छ त्यही नै विजय हुन्छ। धर्मभन्दा गतिलो कर्तव्य अर्को के छ? धर्म भनेको त धारणा धर्म मिथ्याहु, जसलाई सबैले स्वीकार गर्न योग्य छ, स्वीकार नगरी धरै छैन, धर्म त्यही नै हो। जब धर्मबाट विमुख भइन्छ अनि त्यहाँबाट अधर्मी भएर त खाउला धेरै। अधर्मी हुनु चाहिँ राम्रो हो त? कैयौँलाई मैले भेटिर्छु, म त तपाईँहरूको जस्तो धर्म मान्दिनँ भनेर भन्दै गरेको, अनि त्यसो भए अधर्म मान्नुहुन्छ भनेर सोधिदिनुपर्छ, चुइक्क पर्छ। म त अधर्म मान्छु भनेर कसैले नि भन्दैन। हेर्नु होला, धर्मसँग डर सबैलाई छ, तर धर्म छाडा भइकन अनि के अरे धर्मको कुरा गर्ने पनि कैयौँ हुन्छन्। धर्म गर्दैछु या धर्मको प्रचार गर्दैछु भनेर आवरणमा धार्मिक देखिने तर भित्री ढोङ्गी यस्ता पनि खुब भेटिन्छन्। र एउटा राजनीतिक तर्फबाट रहेको द्वन्द्व कलह जहिले पनि सत्ताको कलह र अर्को यता धर्मका नाममा आफ्ना सम्प्रदायको जुन अन्तर्द्वन्द्व कलह, एकअर्काका बिचको चाहिँ गाँड कोराकोर भन्छ हाम्रो नेपालीमा, त यस किसिमको द्वन्द्व, यी दुईटा कुराले आम रूपमा रहेका तमाम नेपाली युवाहरूलाई, बालकहरूलाई र पठित अपठितहरूलाई दिशा भ्रमित पारिरहेको छ। तर वेद एउटा त्यस्तो वस्तु हो जो केवल नेपालीको मात्रै होइन, संसारभरि भएका सबै मान्छेलाई हिजो मात्रै होइन, आज मात्रै होइन, आउँदो युगौँ युगसम्म जीवन निर्वाह गर्नका लागि बाटो देखाउँछ। त्यसकारणले वेदलाई केवल धर्मशास्त्र, पण्डितहरूको, बाहुनहरूको आदि इत्यादि भनेर हाम्रै समाजमा भइरहेको प्रचार छ, त्यसलाई पनि एकपल्ट मनन गर्नु पर्ला। मलाई कसैले भनेको थियो यो वेद तपाईँले त नेपालीमा अनुवाद गर्नुभएको छ भनेर, हो मैले गरेको थिएँ, त्यो त बाहुनहरूको हो अनि त्यही भएर तपाईँले गर्नुभयो भने, बाहुनहरूकै हो भनेर सोधेको, हो त नि त्यो त बाहुनहरूको, तपाईँले पढी हेर्नु भएको छ बाहुनहरूको भनेर लेखेको छ भनेको, मैले पढ्न त पढेको छैन तर त्यो बाहुनहरूको हो नि। हाम्रा मान्छे त्यसरी पढ्दै नपढिकन पहिले नै जानिराखेका हुन्छन्, अर्थात् हाम्रा मान्छेलाई त्यसरी पहिले नै पढ्दै नपढिकन जान्ने बनाउने परम्परा पनि एउटा हामीसँग छ र त्यसलाई पनि हामीले मानेकै छौँ, त्यसलाई पनि हामीले तानेकै छौँ, त्यसलाई पनि हामीले धानेकै छौँ। वेदमा एक ठाउँमा लेखिएको एउटा मन्त्र छ, ब्राह्मणोस्य मुखमासीत् बाहु राजन्यकृतः रूपस्य यद्वैश्य पद्भ्याम शूद्रो अजायत। यो मन्त्रलाई लिएर कैयौँ ठाउँमा मैले के देखिर्छु भने, बाहुनहरू मुखबाट जन्मेका अरे, क्षेत्रीहरू पाखुराबाट जन्मेका अरे, वैश्यहरू पेटबाट जन्मेका अरे, शूद्रहरू खुट्टाबाट जन्मेका अरे आदि इत्यादि भन्ने मैले सुनेको छ। तर जन्मेका त्यो पक्कै पनि होइन। हो कुरो के हो भनेदेखि बौद्धिक कर्म गर्न पर्यो भने टाउकोले सोचिन्छ, मुखले बोलिन्छ, गर्दाखेरि बौद्धिक काम त हाम्रो टाउकोबाटै हुन्छ। कसैले कुट्न आइलाग्यो भने सकिन्छ भने प्रतिकार गर्नका लागि हामी पनि पौजा फुलाएर यिनै हातै अघि सार्छौँ, सकिँदो रहेछ भने हातैले यसो गरेर हामी छेकिराखेका हुन्छौँ। गर्दाखेरि क्षेत्रीय हात त वेदमा त्यो वाक्य भए पनि नभए पनि पक्कै हो। अब पेटले गर्छ के त भन्दा यताबाट इम्पोर्ट गर्छ, उताबाट एक्सपोर्ट गर्छ,
ल्याउने र लाने काम त पेटले गरिराखेकै छ, वैश्य त त्यो हुँदै नै हो। अनि तिनवटैलाई बोकेर उभिराखेका छन् है, तिनवटैलाई बोकिराखेका छन् भनेदेखि शूद्र त यी भए। तर के चाहिँ होइन भने शूद्रहरू भनेका अछुत हुन्, यिनीहरूलाई छुनाउन्न, यिनीहरूले छोएको खानाउन्न, यिनीहरूको पानी बार्नुपर्छ आदि इत्यादि कसले कहाँबाट कसरी हाम्रो समाजमा आयो, यो एउटा विडम्बनाको कुरो हो। मलाई यो विडम्बना लाग्छ। तर मैले एउटा चाहिँ कुरो के भेटिरहेछु भने पुस्तकको नाम बिर्सेँ, मैले सन्दर्भ दिन अहिले भ्याइन सकिनँ, कुनै दिन फेरि पनि सजिलो पर्यो भने गरौँला। जब विश्वकर्मा देवता जब आफ्नो साधनामा रहनुहुन्थ्यो त्यति बेला मन्त्र सिद्धि गरेर हातलाई मन्त्रेर जब आफ्ना हातलाई चाहिँ के अरे मन्त्रले सिद्ध गरिसकेको थियो, उहाँ काममा बस्नुहुन्थ्यो आफ्नो कर्ममा, त्यति बेला अर्काले छोइदिन हुँदैन थियो। अर्काले छोइदिँदा उहाँले सिद्ध गरेको मन्त्र शक्ति र हातमा भएको शिल्प शक्ति ह्रास हुन्थ्यो। त्यस कारणले उहाँलाई त्यति बेला छुन हुँदैन थियो, अरूले नछोइदेऊ भनेको थियो। तर त्यसैलाई खर्लको उल्टो पारेर के गरियो भने यिनीहरू अछुत हुन्, यिनीहरू त हामीलाई छुन हुन्न भनेर आफू चाहिँ अछुत भएर भाग्न लाग्यो क्या मान्छे हो। त्यस अर्थले हेर्दाखेरि एउटा कुरो त्यो। अब दोस्रो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन चार के अरे वर्णको विभाजन छ संसारमा, बौद्धिक अनि कर्मगत, त्यहाँदेखि व्यावसायिक र सेवा, यी चार थरी भन्दा पाँचौं थरीको कर्म अर्को के चाहिँ हुन्छ होला त? पक्कै पनि पाँचौं केही पनि छैन। त्यसकारणले संसारभरिका कर्मलाई कर्मकर्ताहरूका आधारमा के अरे विभाजन गरिएको हो, त्यो पक्कै पनि त्यो अवैज्ञानिक छैन। अर्को अर्थमा हेर्दा के देखिन्छ भने एउटा घरमा चारजना दाजुभाइ छन्, एकजना पठन पाठनको विद्या स्कुल कलेजको कामहरू गर्नुहुन्छ विद्या अध्ययनको, उहाँलाई ब्राह्मण मान्यौँ। अर्को भाइले सेनामा अथवा सुरक्षामा काम गर्नुभएको छ, उहाँलाई क्षत्रिय मान्न सकियो। अर्को भाइले व्यापार गर्नुभएको छ, उहाँलाई वैश्य भन्न सकियो। अर्कोले सेवाको नितान्त सेवाको कर्म गर्नुभएको छ, उहाँलाई शूद्र भन्न सक्यो। एकै घरमा चारजना दाजुभाइले चार कर्म गरेका रहेछन् भने त्यति बेला पनि ब्राह्मण क्षत्रिय वैश्य शूद्र एउटै बाउका चारवटै छोरा पनि हुन साध्य भयो। यसको प्रमाण के हो भने जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्ने श्रीमद् भगवत गीताको वचन नै हो। अब अर्को एउटा कुरो हेरौँ, मैले बिहान एकछिन विद्यार्थीहरू पढाएँ, त्यो विद्यार्थी पढाउन्जेल म ब्राह्मण नै भएँ। अब आफ्नै घर परिवारमा अथवा आफै माथि चाहिँ कोही आइलाग्यो, मैले उसको प्रतिकार गरेँ, त्यो प्रतिकार गरिन्जेल त्यही म नै क्षत्रिय पनि भएँ। म किनमेलका लागि गएँ, दाम दर गरेँ, खुबसँगले चाहिँ दर भाउ गरेँ, दलाली गरेँ, त्यहाँ पैसो घटाउनलाई मैले उ गरेँ, त्यति बेला म वैश्य भइराखेँ। जब घर आइपुग्दाखेरि टोइलेट फोहोर भएको छ, सफा गर्दैछु, घरमा झाडु कुचो लाउँदैछु, लुगा धुँदैछु, त्यति बेला त म शूद्र भएँ त। गर्दाखेरि एउटै मान्छे एकै समयमा एकै दिन पनि कर्मका हिसाबले त्यसरी चार वर्ण बन्न सक्छ। र अर्को कुरो चाहिँ के हो भने यत्रो बेर मैले यही मन्त्रलाई गरेको, मेरा ब्राह्मण क्षत्रिय र वैश्य तिनवटालाई बोकी बोकी बिचरा शूद्रहरू थाके है। थाकिसकेपछि मैले बिदा माग्न खोजेको हुँ। त्यसकारणले म के भन्दैछु भनेदेखि यदि यिनै गोडा चाहिँ हाम्रा यति बलिया र यी के अरे रका तिनवटैलाई बोकेर हिँड्न सक्ने थिएनन् भने हामी अमेरिकासम्म पुगेर नाना किसिमका कामहरू कसरी गर्न सकिन्थ्यो। टाउकामा टोपी नभए पनि हुन्छ, कतिजनाको छैन, मैले पनि आज के अरे सो रहर गरेर मात्रै लगाएको, नभए लाउँदैन थिएँ। तर गोडामा जुत्ता नभई त हुन्न नि। त्यसकारणले शूद्र भनेर के अरे हाम्रा समाजमा भएका दाजुभाइहरूलाई हेप्न पाइन्न भन्ने एउटा भनाइको तात्पर्य यो हो। र दोस्रो अर्को एउटा बडा राम्रो कुरो सम्झिरहेँ, फेरि ठिक्क चाहिएका बेलामा बिर्सिन्छ र दुःख पाइन्छ, म सम्झाउँदैछु। अर्को एउटा कुरो के हो भनेदेखि समाजमा चारै वर्ण शक्तिशाली भएनन् भने एक या दुई वर्णले यसले वा त्यसले मात्रै केही पनि उन्नति र उत्थान गर्न सकिन्न। अब अहिले तिनै चारवटा कर्मको
आफ्नै स्रोत, आफ्नै भूमि, आफ्नै शक्ति, आफ्नै अभिज्ञता लगाएर आफ्नै मान्छेले नगर्ने हो भनेदेखि यस्ता कोरोना फेरि अर्कोपल्ट कोनी कोरोना भन्दै आउला। त्यति बेला अस्ति नै गरेको भए त हुने रहेछ भन्ने नै पर्छ। मैले अघि पनि भने जतिपल्ट धोका पाए पनि नेपाली कस्तो जाति खालको जाति छ, त्यो धोकालाई बिर्सिन्छ। कति गजब छ राम्रो भन्दै मैले के भने भनेदेखि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।